रवि लामिछानेको राजिनामाबारे नेमङले यसमा कसै पनि अलिकति पनि नआतिनु भन्दै जनतालाई सान्वना दिएका छन् सत्तारूढ दल नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमोङले मुलुकको पछिल्लो राजनीतिक परिस्थितिबाट कोही पनि आतिनु नपर्ने अवस्था रहेको बताएका छन् सर्वोच्च अदालतको फैसलापछि गृहमन्त्री रवि लामिछानेले पदत्याग गर्नु परेको प्रसन्न यति बेला उल्लेख गर्दै हरेक समस्या संविधान अनुसार नै समाधान हुन सक्ने बताएका छन् यसो त शहीद दिवसको अवसर पारेर नेकपा एमालेका च्यालिस स्थित पार्टी केन्द्रीय कार्यालयमा शनिबार उनी आयोजना गरेको कार्यक्रममा बोल्दै रवि लाम छानेको मुद्दामा अदालतले गरेको फैसला सरकारमा समस्या नआउने समेत सङ्केत गर्नुभएको छ सम्मानित सर्वोच्च अदालतले अहिले हाम्रो गृहमन्त्री उहाँले राजीनामा गर्नुपर्ने अवस्था भयो नि के हुन्छ यी सबै घटनाक्रमलाई सम्भाविक रूपमा जनताले बनाएको यो संविधान अन्तर्गत हामी राजनीतिक दल र एउटा टुङ्गो पुर्याउनेछौँ उहाँले भन्नुभयो यसमा अलिकति पनि आँतिनुपर्ने चिन्ता गर्नुपर्ने कुरै छैन यहाँ कुराहरू उत्पन्न हुन्छ त्यो अवस्थालाई हामी सम्बोधन गर्छौँ सोचेरै संविधान बनाएका हौ उनले भनेका थिए प्रतिनिधि सभामा बिस सिट रहेको दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि छाने अमेरिकाको नागरिकता त्यागपछि नेपाली नागरिकता लिनु पर्ने विषयमा प्रक्रिया पुरा नगरेको घटनामा सर्वोच्च अदालतले उनको सांसद पद खारेज गरेको फैसला